हजुर भन्थे अझै होस् ओ भने हजुर हस् भन्थे यो पर नाम बढी एकछिन नगर्ने हो या जाले रेडियो शोको आज लेया थिएटर 77 साल 2017 सालको 6 गते सोमबारको दिन दिउँसो 3:30 बजेदेखि 4:30 बजेसम्म क्लासको लागि अमिता दिदीले कक्षा 9 कोभिड मध्यम वर्षको जीवनको प्रत्येक घडीमा अभिभावकको अभ्यास कक्षा लिइराख्नु भएको छ र उहाँलाई आज कक्षा लिइदिनको लागि अनुरोध गर्न चाहन्छु साधु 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 नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना श्रद्धेय बोधि ज्ञान महास्थवीर भन्टेलाई वन्दना अनि आजको यस जुम मार्फत भइराखेको र फेसबुकमा सहभागी हुनुभएका सबैलाई स्वागत एवं अभिवादन अब जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग भन्ने विषयमा कक्षा 9 अथवा परिधि सदम्म कोभिड मध्यम वर्षको कक्षा हुँदैछ त्यसमध्ये आज चाहिँ विविध प्रकारको प्रतिसन्धि चित्तहरू भन्ने विषय अस्ति पनि लिएको हो र त्यसको अलि बाँकी छ र त्यसपछि वङ्गको कृत्य भन्ने विषय आज छलफल गर्ने गर्दछौँ र अब स्क्रिन चाहिँ सेयर गर्छु है अमिता दिदी परिच्छेद गुलिजुल परिच्छेद आइएका हरियो प्रिच बाग्दैनी ठो स्क्रिन या त प्लिज मैले लगे हुन अम्मको पप अन्तदेवी भगवान शरण भगवान शरण स्किन मजो या जुला भन्थे बोला बोला जुल विभिन्न प्रकारको प्रतिसन्धि चित्त भनेर परिच्छेद 11 मा हामीले अस्ति सुरु गर्यौं त्यसमध्येमा अब
कुशल कर्म निकै मूल्यवान र मरणानुस्मृति भावनाको महान फल। अनि क्वेसनहरूको बारेमा हामी छलफल गर्ने विशेषत अब अस्तिको अलिकति रिभाइज गर्नु पर्दाखेरि प्रतिसन्धि चित्तको विविधता भन्नेमा है अब भिन्न भिन्न चरित्र भएका अब भिन्न भिन्न अनुहार भएका धनी अथवा गरिब ज्ञान बुद्धि भएका नभएका आदि विविध प्रकारको मानिसहरू हामी देख्दछौँ। त्यस्तै पशु पक्षीहरू कीट पतङ्गहरू पनि विविध प्रकारका देखेका छौँ। त्यस्तै देवताहरू पनि भिन्न भिन्न थरीका छन्। ब्रह्माहरू पनि विभिन्न प्रकारका छन् भन्ने हामीले बुद्ध धर्मको ग्रन्थहरू अध्ययन गरेर थाहा पाउन सक्छौँ। यी सबै भिन्नता भएको किन भन्दाखेरि जन्म लिने प्रतिसन्धि चित्त फरक फरक भएकोले नै हो भनिएको छ है यो प्रतिसन्धि चित्तको विविधतामा। अनि प्रतिसन्धि चित्त पनि किन फरक फरक भएको त्यसमा किन विविधता आएको भन्दाखेरि त्यो प्रतिसन्धि चित्त भनेको त विपाक चित्त हो। अनि विपाक के को विपाक भन्दाखेरि कुशल र अकुशल कर्मको विपाक भयो। हामीले सञ्चित गरिराखेको कुशल र अकुशल अनुसार नै फरक फरक हुने हुन्छ भनेर देखाएको छ है। अनि कर्मले गर्दा नै अब यो 2 नम्बरमा होइन कर्मले गर्दा नै पुनर्जन्म सुखमय र दुःखमय हुन्छ भनिराखेकोमा अब अङ्गोत्तर निकाय चतुक्क निपातमा न अन्धकारबाट अन्धकारमा जाने अथवा अकुशलको कर्मले गर्दा अहिलेको जीवन दुःखद स्थितिमा पुगेको छ र अहिले पनि अकुशल नै गरिराख्यो भने भविष्य जीवन के हुन्छ अकुशलमै पर्छ अन्धकारमै पर्छ। त्यसकारण 4 प्रकारको व्यक्तिहरू देखाएकोमा अन्धकारबाट अन्धकारमा जाने अनि अन्धकारबाट उज्यालोमा जाने कस्तो त अहिले त जीवन दुखित छ पूर्व कर्मको कारणले तर अहिले चाहिँ कुशल कर्महरू गर्दै गयो र त्यो कुशल कर्मको कारणले प्रतिसन्धि चित्त राम्रो भयो हैन अनि उज्यालोमा जाने भयो अन्धकारबाट उज्यालोमा। अनि अर्को प्रकारको भनेको के हो प्रकाशबाट अन्धकारमा जाने। प्रकाश अब पहिला जन्ममा कुशल गरेर आएको हुनाले अहिलेको जन्ममा सुख सुविधाहरू सुखद जीवन बिताउन पायो र अहिले चाहिँ हैन कुशल कर्महरू गर्न त्यति रुचाएन अकुशलतिरै लाग्यो दुश्चरित्र गर्नतिरै मन लाग्यो भने त्यो कर्म अनुसार प्रतिसन्धि चित्त पनि के हुन्छ त्यही अनुसार अर्को जीवन अन्धकारमय हुन्छ है दुःखद स्थिति भोग गर्नुपर्ने हुन्छ। त्यो भनेको प्रकाशबाट अन्धकारतिर जाने भयो। अनि अर्को भनेको प्रकाशबाट प्रकाशमा जाने। अहिले पूर्व कर्मले गर्दा अहिले राम्रो जुनीमा जन्म पायो हैन राम्रो स्थिति परिस्थिति भोग्न पायो र यसमा पनि कुशल चेतनाहरू युक्त भएर जीवन बितायो भने त्यो के हो प्रकाशबाट प्रकाशमा जाने प्रकाशबाट प्रकाशमा जाने। यसकारण 4 प्रकारको यो कुशल अकुशल अनुसार नै जीवन निर्धारण हुने पुनर्जन्म सुखमय र दुःखमय हुने हो भनेर अङ्गोत्तर निकायमा उल्लेख चतुक्क निपातमा अन्धकार भन्ने विषयमा उल्लेख गरिराखेकोबाट थाहा हुन्छ कर्मले गर्दाखेरि नै पुनर्जन्म सुखमय र दुःखमय हुने हो भनेछ। अनि कामावचर भूमिमा प्राप्त हुन सक्ने चित्त भनेर छ नि हैन। कामावचर भूमिमा अब धेरै जसो कामावचर चित्त नै उत्पन्न हुने हो र त्यहाँ रहेका हामी मानिसहरू व्यक्तिहरूले ध्यान भावना गर्यो ध्यान प्राप्त भयो हैन रूप ध्यान अरूप ध्यानहरू प्राप्त भयो भने त्यहाँ त्यस व्यक्तिमा त्यो ध्यान अनुसारै ध्यान चित्तहरू उत्पन्न हुन्छ। कामावचर भूमिमा पनि ध्यान चित्तहरू उत्पन्न हुन्छ तर त्यसको विपाक अथवा प्रतिसन्धि चित्त अर्को जुनीमा के हुन्छ रूप भूमि र अरूप भूमिमा जन्म लिने हुन्छ। त्यो ध्यान चित्त पनि विविध प्रकारको छन् त्यही अनुसार हुने हुन्छ।
त्यही रूपावचर अनि अर्को चाहिँ छ रूपावचर र अरूपावचर भूमिमा प्राप्त हुने चित्त। अब रूपावचर भूमिमा रूप ध्यान सम्बन्धी चित्तहरू हुन्छ, अरूपावचर भूमिमा अरूप ध्यान सम्बन्धी चित्तहरू प्राप्त हुने हुन्छ अथवा त्यहाँ उत्पन्न हुने हुन्छ। रूपावचरमा पनि अब लोक कतिवटा छ, 31वटा लोकहरू छन् है। काम भूमि भनेको 11वटा छन्, रूप भूमि भनेको कतिवटा छन्, 16, अरूपावचर भूमि 4, जम्मा कति 31वटा लोकहरू छन् है। त्यो 31 लोकमा सबै गरी प्राप्त हुने चित्तहरू भनेर छन् नि हैन। अनि अर्कोमा 19 प्रकारको प्रतिसन्धि चित्त भनेर छ है। 19 प्रकारको प्रतिसन्धि चित्त के हुन् भन्दाखेरि सम्झनु भएछ। अकुशल विपाक सन्तिरण चित्त, यो के हो, अहेतुक अकुशल कर्मको विपाक चित्त है। अनि कुशल विपाक सन्तिरण चित्त भनेर छ नि हैन। अहेतुक विपाक चित्तमा अहेतुक कामावचर कुशल कर्मको फल भयो, यो अहेतुक चित्त हो। तर कुशलको स्तर एकदम कमजोर खालको कुशल भयो यो है। अनि महाविपाक चित्तहरू भनेर सहेतुक कामावचर विपाक, यो कुशल कर्महरूको विपाक भयो है। कुशल कर्महरूको विपाक यो कतिवटा छ, 8वटा। महाविपाक चित्त भनेको विपाक कति छ, 8वटा हैन। 24वटामा विपाक चित्त मात्रै लिने 24 छ, यो 8वटा भयो। अनि रूपावचर विपाक चित्त कति छ, सहेतुक रूप विपाक है, रूप ध्यानको विपाक चित्त जम्मा 5वटा छ। रूपावचर कति छ, 4वटा भनेपछि 19वटा चित्तहरूले प्रतिसन्धिको काम गर्न सक्छ। त्यही भएर प्रतिसन्धि चित्त 19 प्रकारको भएको हो है। यो त बुझ्नुभयो। किन भन्दाखेरि यो 19 प्रकारको प्रतिसन्धि चित्त किन पछिल्लो च्याप्टरमा भौंग चित्तकोमा आउँदाखेरि पनि 19 प्रकारकै भौंग चित्त हुन्छन् है। कसरी हुन जान्छ त्यो अर्को च्याप्टरमा हामी पढौँ। अनि अब अस्ति नसिधेको कुशल कर्म निकै मूल्यवान भन्ने विषय है। यो मैले तल देखाउँछु। अब किन मूल्यवान छ भनेर कुशल चित्त एकदम मूल्यवान छ। किन भन्दाखेरि ढिलो चाँडो फल दिन्छ नि। यो सबै अस्ति नै सिकेको है। आठ पेज 13 पेजमा छ है, 13 पेजमा छ। भावचर यो सिधिसक्यो। 19 प्रकारको प्रतिसन्धि चित्त सक्यो है। यो एकदम मूल्यवान छ। कुशल कर्म निकै मूल्यवान छ। भगवान बुद्धले मानिसहरूलाई अनेक प्रकारको कुशल कर्म गर्न प्रोत्साहन गर्नुहुन्थ्यो। किनभने प्रत्येक कुशल कर्म निकै मूल्यवान हुन्छ, ढिलो र चाँडो अवश्य फल दिन्छ। अनि इतिबुटक भन्दाखेरि खुड्डक निकायको ग्रन्थ है। इतिबुटकमा दान सूत्रमा भगवान बुद्धले भिक्षुहरूलाई उपदेश दिनुभएको यहाँ कोट गरिराखेको छ। भिक्षुहरू मैले थाहा पाए जस्तै अन्य सत्वहरूलाई पनि थाहा पाएको भए होइन
के हुन्छ त भन्ने बारेमा भनिराखेको छ। यो मैले थाहा पाए जस्तै अन्य सट्टोहरूलाई पनि आपसमा बाँडेर लिने खाने गर्दाको फल पाक्ने कुरा थाहा भएको भए आपसमा बाँडचुट नगरिकन उनीहरू आफ्ना उपभोगका कुनै पनि वस्तुलाई उपभोग गर्दैनथ्यो होला। न कृपणताको छापले उनीहरूको हृदयमा दुःख दिन्थ्यो। कृपण भनेको कन्जुसीपन, न कन्जुसीको कलङ्क नै त्यहाँ रहन्थ्यो होला। उनीहरूसँग एउटै अन्तिम भाग खाँदा अन्तिम भाग बाँकी रहेको भए पनि उनीहरूले अन्तिम घाँस खाना मात्र भए तापनि यदि त्यस वस्तुलाई बाँडिदिने कोही भइदिएको खण्डमा उनीहरूले त्यस वस्तुलाई आपसमा नबाँडिकन त्यसको उपभोग गर्दैनथ्यो होला। तर थाहा नपाएकोले नै उनीहरूको हृदयमा कन्जुसीको कलङ्क चित्तमा रह्यो। दानको महत्त्वबारे यहाँ देखाएको हो। कुशल कर्मले सुखकर पुनर्जन्म गराउन सक्दछ। जुनसुकै प्रकारको पुनर्जन्म, अब राम्रो पुण्य कार्यशील भावना आदि पुण्य कार्यले गर्दाखेरि अब लास्टको चित्त पनि त्यही स्थितिमा पर्यो भने पुनर्जन्म सुखकर नै हुन्छ, सुखकर प्रतिसन्धि नै गराउन सक्छ। तर सुखर जीवन जिउने उद्देश्य लिनु भन्दाखेरि पनि पुनर्जन्मलाई निरोध गर्नु नै बढी महत्त्वपूर्ण छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। जुनसुकै प्रकारको पुनर्जन्म भन्दा जन्मको निरोधलाई नै बढी महत्त्व दिनुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ। कसैले आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर अरहन्त मार्ग फल प्राप्त गरेको खण्डमा उसको अर्को पुनर्जन्म भन्ने कुरा रहन है। अरहन्त भयो भने पुनर्जन्म नै हुन्न, किन अरहन्तको च्युति चित्त पछि प्रतिसन्धि चित्तले अनुगमन गर्दैन। अब हाम्रो भए च्युति चित्त पछि तुरन्तै प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। अरहन्तहरूको च्युति चित्त निरोध भइसकेपछि प्रतिसन्धि चित्त उत्पन्न नै हुँदैन, त्यही भएर जन्म नै हुँदैन। अनि भगवान बुद्धले बराबर मानिसहरूलाई जन्मको दुष्परिणामहरूबारे सम्झाउनु हुँदै मृत्यु रहित निर्वाण प्राप्त गर्नको निम्ति नै स्मृतिपूर्वक भएर रहन प्रोत्साहित गर्नुहुन्छ है। स्मृतियुक्त भएर रहनुमा प्रोत्साहन गरिन्छ भनेको स्मृतियुक्त भएर रहनलाई त के गर्नु पर्यो? ध्यान भावनाको अभ्यासै गर्नु पर्यो नि, होइन? अब यहाँ मरणानुस्मृति भावनाको महान फल भन्ने एउटा विषयमा पनि यहाँ उल्लेख गरिराखेको छ। अङ्गुटर निकाय अठक निपात परिच्छेद 8 प्रकरण 4 मा द्वितीय मरणसति सुत्त, यो अङ्गुटर निकाय, यो किताबमा द्वितीय मरणसति सुत्त भनेर खुलाएको छैन। अङ्गुटर निकायमा खोज्दाखेरि यो द्वितीय मरण सति सूत्रमा पाइन्छ। भगवान बुद्ध नाटिकाको ईदको आवासमा रहनुहुँदा भिक्षुहरूलाई दिनुभएको उपदेश चर्चा गरिएको छ। भिक्षुहरू मरणानुस्मृतिको भावना गरिएमा वृद्धि गरिएको खण्डमा त्यो महान फलदायक हुन्छ, महान शुभ परिणामकारक हुन्छ, अमृतदायिनी हुन्छ, अमृत स्वरूपी हुन्छ भनेर यो मरणानुस्मृति भावना गर्यो भने त्यसबाट प्राप्त आनिसंसबारे भन्नुभएको हो। अनि कसरी भावना गर्नाले त्यस्तो अमृतदायिनी अमृत स्वरूपी हुन्छ, कसरी भावना गर्ने भनेर यहाँ देखाएको छ। भिक्षु दिनको अस्त भई दिन बिलाएर गइसकेपछि रातको आगमन भएपछि यसरी विचार गर्दछ। यो मृत्युको कारण विभिन्न कारणहरू देखाएको। मेरो मृत्युको कारण हुन सक्छन्, मलाई सर्पले टोक्न सक्छ, बिच्छेले डस्न सक्छ, यसबाट मेरो मृत्यु हुन सक्छ, यो मेरो लागि ठुलो खतरा हो, हानि हो, हुन सक्छ, म घोडा चिप्लिएर लड्न पनि सक्छ, मलाई भोजन अपच हुन पनि सक्छ, मेरो पित्त प्रकोपित हुन सक्दछ, मेरो कफ पनि प्रकोपित हुन सक्छ,
अङ्ग प्रत्यङ्गलाई छेदन गर्ने वायु प्रकोपित हुन सक्छ। म माथि मान्छेले आक्रमण गर्न सक्छ, अमनुष्यले आक्रमण गर्न सक्छ, यसबाट मेरो मृत्यु हुन सक्छ। यो मेरो लागि ठुलो खतरा हुन सक्छ। भिक्षुहरू त्यस भिक्षुले यसरी विचार गर्नुपर्छ, अहिले मेरो पापपूर्ण अकुशल धर्म अप्रहीन छन्। कुशल धर्महरू प्रहान गरिसकेको छैन भनेको अप्रहीन भनेको न, प्रहान गरेको स्थितिमा छैन, अकुशलै रहेको छ। यदि रातमै मेरो निधन भएको खण्डमा यो मेरो लागि खतरनाक हुन सक्छ, मेरो लागि यो ठुलो हानि हुन्छ। किन? अकुशल छ आफूमा भनेपछि अकुशल चित्त अनुसार नै दुःखद स्थिति भोग्नुपर्ने हुन्छ। भिक्षुहरू यदि यसरी सोच विचार गर्दा भिक्षुलाई यस्तो लागेमा कि मेरो पापपूर्ण अकुशल धर्म अहिले अप्रहीन छन्, रातमै मेरो निधन भएमा मेरो लागि खतरनाक हुन सक्छ, तब त्यस भिक्षुले ती पापपूर्ण अकुशल धर्मको प्रहान नाशकै लागि विशेष सङ्कल्प, प्रयत्न, उत्साह, पराक्रम, स्मृति तथा सम्प्रजन्यको उपयोग गर्नुपर्छ। यसरी अकुशलहरू बाँकी छन् भने संवेग उत्पन्न गरेर मैले त कुशल गर्नु पर्यो हैन, अकुशल प्रहान गर्नको लागि विशेष सङ्कल्प, विशेष किसिमले इन्टेन्सन हुनु पर्यो हैन, प्रयत्न गर्नु पर्यो, उत्साह, पराक्रम, बल हैन, पराक्रम गर्नु पर्यो, स्मृति, सजग हुनु पर्यो, तथा सम्प्रजन्यको प्रज्ञा उपयोग गर्नुपर्छ भनेर विचार गर्नुपर्छ। त्यो अनुसार गर्नु पर्यो। भिक्षुहरू जसरी कसैको कपडा वा शिरका केसमा आगो लागेको खण्डमा त्यो कपडा वा शिरका केसमा लागेको आगो निभाउनको लागि नै त्यस व्यक्तिले विशेष सङ्कल्प, प्रयत्न, उत्साह, उद्योग, पराक्रम, स्मृति तथा सम्प्रजन्यको उपयोग गर्दछ, त्यसरी नै भिक्षुहरू त्यस भिक्षुले ती पापपूर्ण अकुशल धर्मको क्षय प्रहानको लागि नै विशेष सङ्कल्प, प्रयत्न, उत्साह, उद्योग, पराक्रम, स्मृति तथा सम्प्रजन्यको उपयोग गर्नुपर्छ। जसरी हाम्रो अब टाउकोमा हैन आगो लागि हुँदाखेरि कुनै कपडा आफूले लगाएको कपडा जल्दाखेरि कस्तो छिटो छिटो त्यो आगो निभाउनुको लागि हामी कोसिस गर्छौँ नि हैन, एकदम छिटो छिटो। त्यस्तै नै यो पापपूर्ण अकुशल धर्म क्षय गर्नको लागि विशेष सङ्कल्प, प्रयत्न गर्ने, उत्साह, उद्योग, पराक्रम, स्मृति तथा सम्प्रजन्यको उपयोग गर्नुपर्दछ। अब कम्मठान दिपनमा तपाईँहरूलाई याद छ होला होइन, एउटा गाथा छ नि होइन, सटिया उयो मठो दय मानव मठके सक्काय दिठी पहानाय सटो भिखु परिवज्जयी भनेर छ। जसरी छातीमा बाण लागेको छ होइन, बाण लागेको छ र त्यस्तै टाउकोमा आगो लागेको, आगो जलेको, आगो लाग्यो भने त्यो व्यक्तिले त्यो आगो निभाउनुको लागि अनि छातीमा जुन बाण लागेको छ त्यो निकाल्नुको लागि कस्तो तत्पर देखाउँछ नि होइन, तत्पर भएर निकाल्छ नि। त्यो भन्दा पनि हाम्रो मनमा जुन सट्काय दृष्टि भनेर म मेरो भनेर पञ्चस्कन्ध देहप्रति आसक्त हुने छ नि, त्यो म मेरो भन्ने भाव सट्काय दृष्टि त्यो हटाउनुको लागि झनै तत्पर हुनुपर्छ अरे। त्यो छातीमा राखेको बाण निकाल्न भन्दा टाउकोमा आगो जलेको बेला निभाउनु भन्दा पनि त्यो भन्दा पनि डरलाग्दो खालको के छ त भन्दा कि सट्काय दृष्टि, त्यो निकाल्नुको लागि एकदम तत्पर हुनुपर्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ है। भन्दाखेरि अकुशलहरू हामीहरूमा प्रहान भए छैन, अकुशल रहिरहेको छ भने त्यो अकुशल हटाउनुको लागि हामी तत्परका साथ लाग्नुपर्छ भन्ने कुरा यहाँ लेखिएको हो। भिक्षुहरू यदि यसरी सोच विचार गर्दा भिक्षुलाई यस्तो लागेमा कि अब मेरो पापपूर्ण अकुशल धर्म अप्रहीन छैनन्
जुन रातमै मेरो निधन भएको खण्डमा मेरो लागि खतरनाक होस्, तब भिचोर त्यस भिचुले रात दिन कुशल कर्ममा लागिरहेर त्यसै प्रीति प्रमोदित भावबाट आनन्दित रहने गर्नुपर्छ। है अब ध्यान भावना विपस्सना ध्यान भावनाको स्तरमा पुग्दाखेरि प्रीति प्रसक्ति भने उत्पन्न हुन्छ है, त्यो बेला आनन्दित हुने हुन्छ। त्यसै ध्यान भावनामा रात दिन लाग्नुपर्छ भनेर देखाएको। अब यो दिन बित्दै जाँदा रात परेको भयो। अब रात अस्ताएपछि दिन आउँछ नि, त्यसमा पनि त्यस्तै नै लेखेको छ, मैले दोहोऱ्याएन है। भिक्षु रातको अस्त भएर दिनको उदय भएपछि यसरी विचार गर्दछ, मेरो मृत्युको अनेक कारण हुन सक्छ। पहिला भने जस्तै मलाई सर्पले टोक्न सक्छ आदि विभिन्न, अमनुष्यले आक्रमण गर्न सक्छ, यसबाट मृत्यु पनि हुन सक्छ, मेरो लागि यो ठुलो खतरनाक हुन सक्छ। भिक्षुहरू त्यस भिक्षुले यसरी विचार गर्नुपर्छ, अहिले अप्रहीन मेरो अकुशलहरू अप्रहीन छन्, यदि दिनमै मेरो निधन भएको खण्डमा यो मेरो लागि खतरनाक हुन सक्छ। भिक्षुहरू यदि यसरी सोच विचार गर्दा भिक्षुलाई यस्तो लागेमा कि मेरो पापपूर्ण अकुशल कर्म अहिले अप्रहीन छन्, त्यही भएर स्मृति तथा सम्प्रजन्यको उपयोग गर्नुपर्छ भनेर भिक्षुको मनमा लाग्न भिक्षुले उपयोग गर्नुपर्छ। अनि भिक्षुहरू जसरी अघि भनेको उपमाइ दिएको हो है, रातिको टाइममा पनि मर्न सक्छ, यो दिनको टाइममा पनि मर्न सक्छ। त्यही भएर यो रात दिन चाहिँ अकुशल प्रहार गर्नको निम्ति प्रयत्नशील हुनुपर्दछ। अनि यो प्रयत्नशील हुनलाई संवेगबाट लिने त मरणानुस्मृतिबाट है। मरण धर्म भनेको अनेक कारणले गर्दा उत्पन्न हुन्छ नि, हिँड्दा हिँड्दै मरेको पनि सुनेका छौँ हामीहरूले होइन। अब चिया खाँदा खाँदै पनि त्यो के भन्छ त्यो भएर होइन निल्न नसकेर मरेको छन् है। यस्तो भर्खर देखेको अहिले मर्यो भन्ने छन् होइन। मरणका कारण त थुप्रै छन्। त्यो मरण अवस्थालाई सम्झन सकियो भने ओहो मेरो त अकुशल त छँदैछ होइन, त्यो अकुशल हटाउनु पर्यो, कुशल कर्म गर्नु पर्यो। अब ध्यान भावना गर्नेहरूले भए मैले यति ध्यानसम्म गर्यो, यो भन्दा पनि अगाडि ध्यान भावना बढाउनुको निम्ति कोसिस गर्नुपर्छ होइन। अब मार्गफल प्राप्त गर्न सक्न पाएको भए अर्को जीवन त निश्चिन्त नै होइन, अपाय दुर्गतिमा पर्दैन, निर्वाणको स्रोतमै पर्ने हुन्छ। यस्तो स्थितिमा पुग्नुको लागि त कोसिस गर्नुपर्छ बा भने मनमा लागेकोहरूले होइन। मरण धर्म भनेको त अहिले पनि आउन सक्छ, मैले त कोसिसै गर्नुपर्छ भन्ने मनमा लाग्न सक्छ। मरणानुस्मृति भनेको एकदम महत्त्वपूर्ण छ, यो फलदायक छ, शुभ परिणामकारक छ, अमृतदायिनी। अमृत भनेको के हो त? अमृत भनेको त निर्वाणलाई अमृत भनिन्छ नि होइन। मर्नु नपर्ने स्थितिमा पुर्याउने हुन्छ, अमृत स्वरूपी हुन्छ भनेर यो मरणानुस्मृति भावनालाई अगाडि राखेर होइन कुशल कार्य गर्नको लागि प्रोत्साहन गर्नको लागि यो देखाएको भयो। अब आयो केही मनन योग्य प्रश्नहरू भन्ने छ है। अब मानिसहरू कुन प्रतिसन्धि चित्तले जन्मेका हुन्छन्, यो प्रश्नको उत्तर आउँछ होला नि होइन। कुन प्रतिसन्धि, अब 19 प्रकारको प्रतिसन्धि चित्त मध्ये कुन प्रतिसन्धिले जन्मेका हुन्छन्? अहेतुक कुशलले पनि जन्मेको हुन्छ है, तर अपाङ्ग होइन जन्मदेखि। अनि महाविपाक चित्तले पनि जन्मिन्छ है। महाविपाकमा पनि ज्ञान बुद्धि ज्ञान सम्प्रयुक्त र ज्ञान विप्रयुक्त त्यो अनुसार फरक हुन्छन् फेरि है। त्यस भए अब मानिसहरू कुन प्रतिसन्धि चित्तले जन्मिने भयो त? 9वटा भयो है। अब अकुशल विपाक प्रतिसन्धि चित्तले कुन गतिमा जन्मेका हुन्छन्? यो
अहेतुक हैन उयो पाठ भयो। यसले कुन गतिमा जन्मिनु अपाय, चारवटा अपाय, त्यो चारवटा अपायको नाउँ लेख्ने हैन, नर्क प्रेत काम सुगतिमा जन्म लिने प्रतिसन्धि चित्त कति प्रकारका छन्? काम सुगतिमा जन्म लिने, काम सुगति भन्दाखेरि हामी मान्छे र देवलोक आउँछ है। यो अब एकमुष्टि पढ्दाखेरि 9वटै भयो नि हैन। अब अपाङ भए पनि काम सुगतिमै हो नि जन्मेको, मानिस पनि भएर जन्म पायो नि हैन। अनि रूप र अरूप भूमिमा जन्म लिने प्रतिसन्धि चित्त कति कति प्रकारको छन्? रूप भूमिमा जन्मने 5वटा, अरूपमा पनि अरूप 4वटा, जम्मा एकमुष्ट 9। अनि प्रतिसन्धि चित्त जम्मा गरेर यो है कति प्रकारको छन्? 19। अब ती के हुन् भन्दाखेरि अघि पनि भन्यो है, त्यही लेख्ने। के सबै सहेतुक प्रतिसन्धि चित्तहरू प्रज्ञा सहगत हुन सक्छ? सक्दैन। किन? सहेतुक चित्त भनेको ज्ञान सम्पृक्त र विपरीत भनेपछि त प्रज्ञा मात्रै सहगत हुने होइन नि, ज्ञान विपरीत पनि हुन सक्ने भएको हुनाले हुन सक्छ भन्दाखेरि सक्दैन है। किन भन्दाखेरि कारण पनि छ हैन। कर्म अनुसार अन्धकार तथा प्रकाशमा जाने 4 प्रकारका व्यक्तिहरू बारे उल्लेख गर्नुहोस् भन्दाखेरि त्यही अघिको है 4 प्रकारको व्यक्ति लेख्ने। अनि मनानुस्मृति भावना गर्नु किन फलदायक छ भन्यो भने किन फलदायक छ? मरणानुस्मृति भावना गर्यो भने, मरण नजिकै राखेर गर्यो भने के हुन्छ? अकुशल ममा छ भने गर्नु पर्यो भनेर त्यो मनमा आउँछ मरणानुस्मृति भावना गर्यो है। अब यो सक्यो है, विभिन्न प्रकारको प्रतिसन्धि चित्त भनेको सक्यो। अब आयो भवङ्गको कृत्य परिच्छेद 12 मा भवङ्गको कृत्य भन्ने छ। अब यसमा चाहिँ विविध च्याप्टर, मैले यो सब च्याप्टरहरू छुटाएको भयो है। अब विभिन्न प्रकारको भवङ्ग कृत्यमा अब भवङ्ग चित्तको परिचय, भवङ्ग चित्त भनेको के हो भन्ने बारे हुन्छ। अनि भवङ्ग चित्तहरू उत्पत्ति भइरहने अवस्था, अब यो भवङ्ग चित्त भनेको कहिले उत्पन्न हुन्छ, कुन कुन अवस्थामा उत्पन्न हुन्छ भन्ने बारे भयो। अनि जीवनको प्रथम भवङ्ग चित्त है त्यसको बारे, अनि भवङ्ग चित्तको प्रकार कति प्रकारको छन्, 19 प्रकारको बारे। अनि प्रतिसन्धि चित्त जस्तो छ उस्तै भवङ्ग चित्त भनेर भवङ्ग चित्त पनि प्रतिसन्धि चित्तकै अनुगमन गर्छ है। भवङ्ग चित्तको आरम्भन, भवङ्ग चित्तले के आरम्भन गर्छ त भन्ने बारे। अनि मनोद्वार भनेको के हो? अनि अभिधर्मको अध्ययनबाट हामी धर्महरूलाई विश्लेषण गर्न र देख्न सक्ने बारे यसमा उल्लेख गरिएको छ। अनि त्यसपछि मनन गर्न योग्य प्रश्नहरू पनि राखेको छ है। अब हामीले फर्स्ट च्याप्टरमै जाउँ। भवङ्ग चित्तको बारे के हो भन्ने बारे है। अब रूपादि गोचर भनेपछि के हो? रूप आदि, रूप शब्द गन्ध रस स्पर्श भन्ने छ। रूप शब्द गन्ध रस स्पर्श यो के भयो? रूप गोचर भयो हैन। स्पर्श नहुँदा पनि र कुनै प्रकारको चिन्तन नहुँदा पनि चित्त त त्यहाँ हुनु नै पर्छ भनेको मतलब। अब रूप शब्द गन्ध रस स्पर्श यसले चाहिँ चक्षु श्रोत घान जीवा कायमा स्पर्श हुन्छ नि हैन। एउटा विषय फरक हुन्छ नि। अब चक्षुमा कुन स्पर्श हुन आउँछ? रूप। श्रोत प्रसादमा शब्द, घ्राण प्रसादमा गन्ध, जीवा प्रसादमा रस, काय प्रसादमा स्पर्श हैन, ठोकिन आउँदा, ठक्कर खान आउँदा। अनि मनमा के हुन्छ? मनमा पनि चिन्तना हुन्छ नि हैन। अब यो स्पर्श हुँदाखेरि त्यही अनुसारको चित्त उत्पन्न हुन्छ नि हैन। जस्तो श्रोत विज्ञान चित्त, घ्राण विज्ञान चित्त, जीवा विज्ञान चित्त, काय विज्ञान चित्तहरू उत्पन्न हुन्छ नि हैन स्पर्श हुँदाखेरि।
त्यो चित्तहरू उत्पन्न हुन्छ। यो गोचरहरू स्पर्श हुँदा उत्पन्न हुन्छ, यी चित्तहरू उत्पन्न हुन्छ। र त्यस्तै चिन्तन मनन हुँदाखेरि कुन चित्त उत्पन्न हुन्छ? मनोधातुमा मनोद्वारा बुझिन्छ। स्पर्श हुन मनोविज्ञान चित्त मनोविज्ञान चित्त उत्पन्न हुन्छ। अब गोचरहरू स्पर्श हुँदाखेरि उत्पन्न हुने भयो। अब नहुँदाखेरि नहुँदाखेरि र कुनै मनमा चिन्तन पनि नहुँदा त्यहाँ पनि त चित्त हुनु पर्यो नि। किन भन्दाखेरि बिना चित्त मान्छे जीवटै हुँदैन, चित्त त्यहाँ रहेकै हुन्छ। त्यो चित्त भएन भने, विज्ञान भएन भने त मरणसर नै हुन्छ। त्यस कारण चित्त त बिना त जीवन हाम्रो रहँदैन, त्यहाँ त चित्त हुनै पर्छ। यस्ता घडीहरूमा उत्पन्न हुने र निरोध हुने चित्तको किसिमलाई नै भवङ्ग चित्त भन्छ। भन्दाखेरि गोचरहरू स्पर्श नहुँदाखेरि अनि हाम्रो मनमा पनि कुरा नखेल्दाखेरि त्यस्तो अवस्थामा पनि चित्त उत्पन्न हुने निरोध हुने क्रम जारी नै रहन्छ। त्यो भनेको भवङ्ग चित्त हो। भवङ्गको शाब्दिक अर्थ लिनु पर्दाखेरि जीवनको अङ्ग नै भवङ्ग हो। भव अङ्ग भवङ्ग व्यवहारिक भाषामा भन्ने हो भने भवङ्ग चित्तले व्यक्तिलाई जीवित राख्दछ। यही नै भवङ्ग चित्तको कृत्य हो। जीवित राख्ने काम भवङ्गको कृत्य हो। जन्म दिने काम प्रतिसन्धिको कृत्य हो भने जस्तै भवङ्गको कृत्य के हो? जीवित राख्ने। किन? आरम्भनहरू विषय वस्तुहरू ठोकिन आउने भनेको जहिले पनि भइराख्दैन नि। ठोकिन आउँदाखेरि मात्रै अनि विधि क्रममा हामीले पढ्यो नि होइन। विधिहरूको त पढ्दैछ नि 9 क्लासमा हाम्रो विमल ज्ञानी गुरुमाले पढाउनु भएको छ नि। विधि क्रम चित्तको उत्पत्ति क्रम चाहिँ कसरी जान्छ भनेमा पनि यो चित्तहरू इन्द्रियद्वार विधि भनेर छ, मनोद्वार विधि भनेर छ नि होइन। त्यो विधिहरू चलिराखेको बेलामा त्यो स्थितिमा भवङ्ग चित्त उत्पन्न हुँदैन होइन। अनि त्यो विधि चित्त चाहे त्यो मनोद्वार विधि होस् चाहे इन्द्रियद्वार विधि होस्, त्यो नचलेको अवस्थामा, त्यो रोकेको अवस्थामा चित्त त्यहाँ प्रेजेन्ट भइराखेको हुन्छ, उत्पत्ति स्थिति क्रम जारी भएको हुन्छ। त्यो भनेको भवङ्ग चित्त हो है। त्यसकारण यो भवङ्ग चित्तले नै चित्त खाली नहुने गरी हाम्रो जीवनमा ओगटिराखेको हुन्छ। त्यही भएर हाम्रो जीवनमा यसले चाहिँ के गर्छ? जीवित गर्नको लागि नै मद्दत गरिराखेको हुन्छ। आरम्भन जुटाएर उत्पन्न भइराखेको हुन्छ। अनि भवङ्ग चित्तहरूको आफ्नै कृति छ, त्यो हो व्यक्तिलाई जीवित राख्नु ताकि त्यो जीवनभर नै आलम्बनलाई अनुभव गर्न सकियोस्। आलम्बन बिना त चित्त उत्पन्नै हुँदैन होइन। त्यो आलम्बनहरूलाई अनुभव गर्न सक्ने बनाउने नै यो भवङ्ग चित्तहरूले गर्दा हो। अनि भवङ्ग चित्तहरू उत्पत्ति भइरहने अवस्था कुन कुन अवस्थामा भवङ्ग चित्तहरू उत्पन्न हुन्छ भन्ने अब रूपादि गोचर अघि माथि भनिसक्यो। रूपादि गोचरहरूका स्पर्श नभएको बेला अनि चिन्तन नरहेको बेला है, अकुशल चित्तहरू वा कुशल चित्तहरू नरहेको घडीहरूमा, कुशल अकुशल चित्तहरू नरहेको घडीहरूमा, बिना स्वप्न निन्दामा हामी सुतिरहेको बेलामा, मस्तले सुतिराखेको बेलामा, स्वप्न पनि नदेखेको हुन्छ नि होइन। अनि त्यस्तो किसिमको एकदम मस्तले सुतेको बेला भोलिपल्ट उठ्दाखेरि पनि फ्रेस भएको हुन्छ नि है। त्यो पुरा भवङ्ग अवस्थामा रहेको है। अब कहिलेकाहीँ स्वप्न देखिराखेको हुन्छ, त्यो बेला भवङ्ग चित्त उत्पन्न हुँदैन, कुशल अकुशल चित्तहरू नै उत्पन्न भएको हुन्छ है। बिना स्वप्नको निन्दा भनेको मस्तले सुतिराखेको बेला, स्वप्न नदेखिएको बेला, यी अवस्थाहरूमा असङ्ख्य भवङ्ग चित्तहरू उत्पत्ति भइरहेका हुन्छन्। हामी सुतेको र स्वप्न देखिराखेको बेलामा हामीमा अकुशल चित्तहरू वा कुशल चित्तहरू उत्पत्ति भइरहेको हुन्छ।
अकुशल चित्त वा कुशल चित्तहरू नरहेका घडीहरूमा अझै हामीमा चित्तका धार चलिराखेकै हुन्छ। यो अघि भनेको अवस्था बाहेकमा पनि चित्तको धार चलिराखेको हुन्छ। ती घडीहरूमा भवङ्ग चित्तहरू रहन्छन् है। अब जीवनको प्रथम भवङ्ग चित्त भनेको के हो त? प्रतिसन्धि चित्त। फर्स्ट जीवनको सबभन्दा पहिला उत्पन्न हुने चित्त नै प्रतिसन्धि चित्त भयो है हाम्रो जीवनमा फर्स्ट उत्पन्न। अनि त्यो प्रतिसन्धि चित्त लोप हुँदा यसले अर्को चित्तलाई उत्पादन गर्दछ, जुन चित्त त्यो जीवनको दोस्रो चित्त हो। प्रतिसन्धि चित्त फर्स्ट चित्त भयो, त्यसपछि अर्को चित्त उत्पन्न हुने त्यो दोस्रो चित्त भयो। त्यो चित्त नै जीवनको प्रथम भवङ्ग चित्त हो। भवङ्ग चित्त त असङ्ख्य चित्तहरू रहेको हुन्छ होइन, उत्पन्न भएको हुन्छ। त्यसमध्येमा प्रथम भवङ्ग भनेकै प्रतिसन्धि चित्तपछि आउने चित्त नै भवङ्ग चित्त, प्रथम भवङ्ग चित्त हुन्छ। भवङ्ग चित्त पनि विपाक चित्तै हो। जसरी प्रतिसन्धि चित्त पनि विपाक चित्त हो, त्यस्तै भवङ्ग चित्त पनि विपाक चित्तै हो। जुन कर्मले प्रतिसन्धि चित्तलाई पैदा गर्यो त्यही कर्मको विपाक नै भवङ्ग चित्त हो भनेपछि प्रतिसन्धि चित्त पनि विपाक चित्तै हो। त्यो विपाक चित्त उत्पन्न गर्ने कर्मको विपाक हुन्छ नि प्रतिसन्धिलाई, त्यही कर्मको विपाक भवङ्ग चित्तको पनि हो है। प्रतिसन्धि चित्त जसरी उत्पादन हुन्छ भवङ्ग चित्त पनि त्यस्तै नै उत्पादन हुने हो। यो बुझ्नु भयो नि। कर्मको विपाक हो नि प्रतिसन्धि चित्त, त्यस्तै यो भवङ्ग चित्त पनि कर्मकै विपाक हो। प्रतिसन्धि चित्तलाई जसरी उत्पादन गर्यो भवङ्ग चित्तलाई पनि त्यस्तै उत्पादन गरेको हो। जीवनको एउटै मात्र प्रतिसन्धि चित्त हुन्छ, तर भवङ्ग चित्तहरू पनि असङ्ख्य हुन्छन्। प्रतिसन्धि चित्त जीवनमा एकचोटि उत्पन्न भयो, अब उत्पन्न हुँदैन, अर्को जीवन सुरु हुँदा उत्पन्न हुन्छ होइन। तर भवङ्ग चित्त भनेको असङ्ख्य उत्पन्न हुन्छन्। प्रथम भवङ्ग चित्त मात्र होइन, एउटा जीवन अवधिमा उत्पत्ति हुने सबै नै भवङ्ग चित्तहरू प्रतिसन्धि चित्तलाई पैदा गर्ने कर्मकै विपाक। प्रतिसन्धि चित्तलाई उत्पन्न गर्ने कुशल अकुशल कर्महरू छन्, त्यो कर्मको विपाक नै हो है। यो क्लियर भयो होइन। प्रतिसन्धि चित्त भनेको जीवनमा एकचोटि उत्पन्न भयो, त्यो निरोध भइसकेपछि अर्को चित्त उत्पन्न हुन्छ, त्यो अर्को चित्त भनेको भवङ्ग चित्त हो है। तर भवङ्ग चित्त अरू छिनहरूमा यो अघि भनेको अवस्थाहरू न, यो अवस्थामा उत्पन्न हुँदैन भन्यो नि होइन, त्यो अवस्थामा उत्पन्न हुने भएको हुनाले असङ्ख्य उत्पन्न हुन्छन् भवङ्ग चित्तहरू। भवङ्ग चित्तको प्रकार, अब भवङ्ग चित्त प्रतिसन्धि चित्त 19 प्रकारको भए जस्तै भवङ्ग चित्त पनि 19 प्रकार, त्यही नै चित्त हो, यसमा फरकै छैन है। किन? त्यही कर्मको विपाकै भयो नि। अकुशल विपाक सन्तिरण चित्त यो अहेतुक भयो है, अकुशल कर्मको विपाक भयो नि, यो एउटा मात्रै हो। अनि कुशल विपाक सन्तिरण चित्त, यो सन्तिरण चित्त जहिले पनि उपेक्षा सहगत हुन्छ है। सोमनस्य पनि छ नि, सन्तिरण 3वटा छ अहेतुको विपाकमा है। सोमनस्यले यो प्रतिसन्धि भवङ्गको काम गर्न सकिँदैन, यो उपेक्षाले गर्न सक्ने, त्यसकारण यो सन्तिरण चित्त उपेक्षा सहगत हुन्छ। एउटा भयो, 2टा भयो। अनि महाविपाक चित्तहरू सहेतुक भन्छ होइन, अहेतुक सहेतुक। कामावचर कर्महरूको विपाक 8वटा भयो। रूपावचर विपाक चित्त भनेको पनि सहेतुकै भयो, अहेतुक बाहेक अरू सबै सहेतुक हुने चित्त त होइन। अरूपावचर चित्त त्यो पनि सहेतुक, अरूप ध्यान चित्त विपाक 4वटा भयो होइन। यसरी जम्मा 19 प्रकारको चित्तहरू छन्। यो भवङ्ग चित्त पनि 19 प्रकारकै छन्। अब अर्को छ प्रतिसन्धि चित्त जस्तो छ त्यस्तै भवङ्ग चित्त, मैले शीर्षक राखेको है। अब यसमा 19वटा भनेर एकैचोटि देखाएको छैन, तर यो सबै अलग अलग गरेर देखाएको छ, यो पढ्दै जाँदा छुटाउन सकिन्छ।
अब अहेतुको अकुशल विपाक एउटा भनेर छ नि हैन। जस्तो दुर्गति लोक वा अपाय भूमिमा जन्म हुँदाको प्रतिसन्धि चित्त अकुशल विपाक हो नि हैन। दुर्गतिमा अपायमा जन्मने भनेको अकुशल विपाक प्रतिसन्धि चित्त भयो नि। भने त्यो जीवनका सम्पूर्ण भवङ्ग चित्तहरू पनि अकुशल विपाक नै हुन्छन्। त्यो जीवनमा उत्पन्न हुने भवङ्ग चित्त अकुशल विपाककै हुन्छन्, अकुशल विपाककै हुन्छन्। अनि अहेतुक कुशल विपाक एउटाको बारे अब जीवनको प्रथम घडीदेखि नै अपाङ्ग भएका व्यक्तिको सम्बन्धमा जस्तै प्रतिसन्धि चित्त अहेतुक कुशल विपाक हुँदा त्यो जीवनका सबै भवङ्ग चित्तहरू पनि अहेतुक कुशल विपाक नै हुन्छन्। प्रतिसन्धि चित्त जस्तो त्यस्तै अहेतुक सहेतुक कुशल विपाक भनेर एकमुष्ट देखाएको छ। यहाँ यति उति भनेन, तर डिस्क्रिप्सनबाट थाहा हुन्छ। 17वटा है, 8वटा महाविपाक चित्त भयो कुशल विपाक चित्त, अनि 5वटा रूपावचर विपाक चित्त, अनि 4वटा अरूपावचर गरी जम्मा 17वटा सहेतुक कुशल विपाक भयो नि हैन। त्यस सम्बन्धी यदि प्रतिसन्ध चित्त सहेतुक छ भने भवङ्ग चित्तहरू पनि सहेतुकै हुन्छन्। एउटा जीवन अवधिमा उत्पन्न हुने सम्पूर्ण भवङ्ग चित्तहरू त्यो जीवनको प्रतिसन्धि चित्त जुन किसिमको छ उही किसिमको हुन्छन् भनेर लेखे। यदि कोही व्यक्ति अलोभ र अद्वेष भनेको दुई हेतुहरू साथ तर प्रज्ञा विपरीत भएर जन्मिएको छ भने अलोभ अद्वेषलाई दुई हेतुको प्रतिसन्धि भनिन्छ हैन। तर प्रज्ञा विप्रयुक्त भनेको यसमा अमोह मोह विप्रयुक्त भनेपछि यो प्रज्ञा विमुक्त भएपछि मोहयुक्त भयो नि हैन। अलोभ अद्वेष मात्रै भयो, अमोह भएन। यहाँ त्यो दुई हेतुको भयो। जन्मिएको छ भने उसको जीवनका सबै भवङ्ग चित्तहरू दुईटै हेतुहरू मात्र हुन्छन्। त्यस्तो व्यक्तिले प्रज्ञाको अभ्यास गर्न सक्छ रे, प्रज्ञाको अभ्यास गर्न सक्छ, तर उसले त्यही जीवनमा मार्गफल प्राप्त गर्न भने सक्दैन। कुनै यस्तो हुन्छ यति मेहनत गर्छ तर मार्गफल चाहिँ प्राप्त गर्न नसकेको हुन्छ। अब यस्तो के भएर हो भन्दाखेरि दुई हेतुको प्रतिसन्धि भयो। प्रतिसन्धिले यति जीवनमा प्रभाव पार्न सक्ने रहेछ है, मार्गफल प्राप्त गर्न सक्दैन। तर अर्को जीवनमा त त्यो हेतु बन्छ नि फेरि हैन। अर्को जन्ममा त्यही अनुसार ती हेतु पनि प्रतिसन्धि हुन सक्छ, तर यो जीवनमा चाहिँ दुई हेतुकै हुन्छ। जीवन अवधिभर मार्गफल प्राप्त गर्न सक्दैन। यदि कोही व्यक्ति अलोभ अद्वेष र प्रज्ञा जस्ता तीनै हेतुहरू सहित जन्मिएको छ भने यसलाई के भन्छ? ती हेतुको प्रतिसन्धि भनिन्छ। ती हेतुको अलोभ अद्वेष अमोह छ भने उसको जीवनको सम्पूर्ण भवङ्ग चित्तहरू पनि यिनै तीन शोभन हेतुहरू साथ लागेको हुन्छ। भवङ्ग चित्तहरू पनि त्यही साथ लागेको हुन्छन्। यसरी त्यो मान्छे प्रज्ञाको अभ्यास गर्नमा बढी इच्छुक हुन्छ र इच्छुक पनि हुन्छ। अनि उसले त्यही जीवनमा कोसिस गर्यो भने मार्गफल पनि प्राप्त गर्न सक्दछ हैन। यो के हो त? अब ती हेतुक प्रतिसन्धि प्राप्त गर्नेले अब मार्गफल पनि प्राप्त गर्न सक्छ, तर कोसिस त गर्नुपर्छ नि हैन। यदि चाहिँ त्यो जीवनमा मार्गफल प्राप्त गर्नको लागि कोसिस गरेन भने त्यो ती हेतुक भएर जन्म नपाएको पनि खेर जान्छ नि। अजाशत्रु है, अजाशत्रु पनि ती हेतुकै हो। देवदत्त पनि ती हेतुको पुर्गल हो, तर देवदत्तले भगवान बुद्ध प्रति है द्वेष भाव राखी भगवान बुद्धलाई मार्न समेत कोसिस गर्यो, सँग भेट समेत गरेको हुनाले के हो नर्कमा जानु पर्यो। अनि यदि चाहिँ अब देवदत्त पहिला त ध्यानै प्राप्त भएको व्यक्ति हो नि, ध्यान प्राप्त भएर पो अजाशत्रुलाई आकर्षण पार्न सकेको हो नि, आफ्नो हातमा पार्न सकेको हो नि हैन। पछि चाहिँ योसँग भेट यस्तो गर्दाखेरि त्यो लोप भएर गएको, ध्यान लोप भएर गएको है।
मार्गफल प्राप्त गर्न सक्ने व्यक्ति पनि हानि ठुलो हानि भयो नि उनीहरूलाई आफ्नै अकुशल चित्तले गर्दाखेरि। अजातशत्रु पनि त्यस्तै, यदि कोसिस गर्न सकेको भए मार्गफल प्राप्त गर्न सक्ने, तर के गर्यो, आफ्नो पिताको हत्या गर्यो। त्यही भएर पञ्चमहापाप गरेको हुनाले त्यसकारण हामीले यसबाट के बुझ्नुपर्छ भने ती हेतुको प्रतिसन्धि भएका व्यक्ति कोसिस गर्यो भने लाभ गर्न, ठुलो लाभ गर्न सक्छ। तर त्यो कोसिस गरेन, मार्ग फल प्राप्तिमा बाटोमा लागेन भने ती हेतुक प्रतिसन्धि हुँदैमा त्यो मार्ग फल प्राप्त हुने होइन भनेर पनि हामीले थाहा पाउनु पर्यो होइन। अब यो भङ्ग चित्तहरू प्रतिसन्धिले त एकदम सहायताको भूमिका त खेल्छ नि, तर यो जीवनको कर्ममा पनि भर पर्छ। है कर्म भनेर अतीत कर्मलाई मात्र लिने होइन, यो वर्तमान जीवनमा सञ्चित गरेको कर्म पनि पछिको लागि संस्कार बन्छ नि होइन। यो अतीत संस्कारले पछिको जीवनलाई सुधार गर्छ। यो यतिसम्म बोल्नु भयो होइन। अब भङ्ग चित्तको आलम्बन कस्तो आलम्बन गर्छ त? प्रत्येक चित्तको त एउटा गोचर वा आलम्बन हुनु पर्यो जस्तै भङ्ग चित्त पनि आलम्बन त अथवा गोचर हुन्छ नै। जस्तो अब दर्शनको भनेपछि दर्शनको रङ्ग आलम्बन होइन, श्रवणको शब्द आलम्बन, विभिन्न अरू पनि छन् नि होइन। तर भङ्ग चित्तका भने जुन आलम्बन हुन्छ त्यो इन्द्रियहरू मार्फत, मनोद्वार मार्फत प्रकट हुने आलम्बन भन्दा सर्वथा भिन्नै छ है। भङ्ग चित्तको त्यही आलम्बन हुन्छ जुन प्रतिसन्धि चित्तको हुन्छ। प्रतिसन्धि चित्तको जुन आलम्बन हुन्छ, भङ्ग चित्तको पनि त्यही आलम्बन हुन्छ। प्रतिसन्धि चित्तको पूर्व जन्ममा मृत्यु हुनुभन्दा केही क्षण अघि उत्पत्ति भएका चित्तहरूको जे आलम्बन हुन्छ त्यही आलम्बन रहन्छ। अब प्रतिसन्धि चित्तको पूर्व जन्ममा मृत्यु हुनुभन्दा, च्युति चित्त उत्पन्न हुनुभन्दा केही क्षण अगाडि उत्पत्ति भएका चित्तहरूको आरम्भन हुन्छ नि न, त्यही नै आरम्भन रहन्छ। अर्थात् मृत्यु अघि उत्पत्ति भएका चित्तहरूको जे आलम्बन हुन्छ त्यही नै आलम्बन भङ्ग चित्तको हुन्छ। जीवनको अन्तिम चित्तको केही क्षण अगाडि उत्पत्ति भएका चित्तहरू अथवा च्युति चित्तको अघि उत्पन्न भएका चित्तहरू अर्को जीवनको निम्ति निर्णायक हुन्छन्। अर्को जीवन कुन योनिमा जन्म लिने न, त्यो भनेको च्युति चित्त उत्पन्न हुनुभन्दा अगाडि उत्पन्न भएको चित्त नै निर्णायक भूमिका खेल्छ। कुन ठाउँमा जन्म लिने, कस्तो योनिमा जन्म लिने भन्ने कुरा त्यसमा निर्धारण हुन्छ। यदि ती अकुशल चित्तहरू छन् भने पुनर्जन्म दुःखमय जन्म हुन्छ। यदि कुशल चित्तहरू छन् भने अर्को जन्म सुखकर हुने हुन्छ। ती चित्तहरूले, जुन चित्तहरू भन्यो नि होइन, च्युति चित्तभन्दा अगाडि उत्पन्न भएका चित्तहरू, उनीहरूले 6 इन्द्रिय द्वारहरूमध्ये कुनै एउटा द्वारबाट आलम्बनको अनुभव गर्न सक्छ। पुनर्जन्ममा च्युति चित्तको क्षण अघि उत्पन्न भएका चित्तहरूकै अनुरूप नै कुनै अमुक जीवनको प्रतिसन्धि चित्त र त्यो जीवनको सम्पूर्ण भङ्ग चित्तहरूको त्यही आलम्बनलाई भोग गरेको हुन्छ। भनेको च्युति चित्त उत्पन्न हुनुभन्दा अगाडि उत्पन्न भएका चित्तले जुन आरम्भन लिएको हो त्यही आरम्भन भङ्ग चित्तहरू पनि हुन्छ। भन्दाखेरि च्युति चित्त उत्पन्न हुनुभन्दा अगाडि उत्पन्न भएका चित्तहरू नै अर्को जीवनको लागि निर्णायक भूमिका खेल्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब विशुद्धि मार्गमा पनि भङ्ग चित्तको बारे कसरी उल्लेख गरिएको छ भनेर यहाँ कोट गरेको छ है। विशुद्धि मार्गमा प्रतिसन्धि विज्ञानको निरोध भएपछि, प्रतिसन्धि विज्ञान भन्दाखेरि प्रतिसन्धि चित्तलाई विज्ञान भन्यो नि होइन, निरोध भएपछि त्यो प्रतिसन्धि चित्त उत्पत्ति भएर निरोध भइसकेपछि त्यो प्रतिसन्धि
विज्ञानको पछि कर्मका विपाक त्यही प्रकारका आलम्बन भएको भवङ्ग विज्ञान प्रवर्तित हुन्छ। अघि पनि भने नि हैन, प्रतिसन्धि चित्त उत्पन्न भयो हैन, नयाँ जन्ममा उत्पन्न भयो, निरोध भयो, त्यसपछि भवङ्ग चित्त नै उत्पन्न हुन्छ, जीवनको दोस्रो चित्त भयो हैन, भवङ्ग चित्त प्रवर्तित हुन्छ। पुनः त्यस्तै नै यसरी चित्त प्रवाह सन्तति रोकिएपछि, त्यस्तै नै चित्त प्रवाह सन्तति रोकिएपछि भनेको यहाँ विठी यो इन्द्रियद्वार विठी वा मनोद्वार विठी रोकिएपछि भनेको हो है। यो त्यस्तै नै चित्त प्रवाह सन्तति रोकिएपछि अन्य चित्त उत्पन्न भएपछि न नदी स्रोत समान स्वप्न नदेखिकन निन्द्रामा निमग्न हुने समय आदिमा असङ्ख्य पटक प्रवर्धित नै हुन्छन्। यो अघि पनि गइसक्यो है, भवङ्ग चित्त उत्पन्न हुने अवस्थाहरू भन्ने छ नि हैन। त्यसमा अब यो इन्द्रियद्वार विठी चित्त उत्पन्न हुनलाई भवङ्गलाई ठक्कर दिन्छ नि हैन। भवङ्ग त्यसपछि भवङ्ग परिच्छेद भनेर भवङ्गलाई छेदन गरिसकेपछि अनि विठी चित्त चल्ने भयो नि भन्दाखेरि भवङ्ग उत्पन्न भइराखेकोलाई नै रोक्नु पर्छ नि विठी चल्नुको लागि। त्यसका विठी चलेको बेला भवङ्ग उत्पन्न हुँदैन। भवङ्ग चित्तहरू नदीको स्रोत वा प्रवाह समान हुन्, जुन इन्द्रियहरूमध्ये कुनै एक इन्द्रिय मार्फत वा मनोद्वार मार्फत प्रकट हुने आलम्बन भएको खण्डमा अवरुद्ध हुन्छ। यस्तो भएको खण्डमा अवरुद्ध हुन्छ। इन्द्रियद्वार विठीका चित्तहरू र मनोद्वार विठीका चित्तहरू निरोध भएपछि भवङ्ग चित्तहरूको प्रवाह पुनः लाग्दछ। 5 इन्द्रिय मध्ये कुनै एउटामा कुनै आलम्बनले ठक्कर खानासाथ भवङ्ग चित्तको धार रोकिन्छ, भवङ्गलाई डिस्टर्ब भयो नि हैन, र त्यहाँ स्पर्श हुन्छ भनेको सम्बन्धित विषयहरू सम्बन्धित यो चक्षु श्रोत्र कान जिह्वा काय आदिमा स्पर्श हुन जान्छ। तर स्पर्श तुरन्तै हुने होइन, स्पर्श पनि तुरन्तै हुने होइन नि हैन। विठी क्रम हामीले पढिसक्यो नि, त्यसमा भनेको अनुसार के हो, पञ्चद्वारा वजनले 5 वटा इन्द्रिय द्वारमध्ये कुनै एक द्वार मार्फत त्यस आलम्बनमा ध्यान लगाउनु भन्दा अगाडि अरू केही भवङ्ग चित्तहरू उत्पत्ति भएर निरोध हुन्छन्। यो पञ्चद्वारा वजन चित्तले इन्द्रिय द्वारमध्ये स्पर्श हुनुभन्दा अगाडि भवङ्ग चित्तहरू नै रहेको हुन्छ। जस्तो उदाहरणको लागि भनौँ, जब रङ्गले अथवा वर्ण रूप चक्षु इन्द्रियमा स्पर्श गर्दछ त्यहाँ तुरन्त दर्शन हुने होइन, त्यस क्षणमा उत्पत्ति भइरहेको भवङ्ग चित्त त्यस बाहिरिया गोचरबाट ठक्कर खान्छ अनि भवङ्ग चित्त विचलित हुन्छ अथवा भङ्ग हुन्छ। भङ्ग हुन्छ भनेको परिच्छेद हुन्छ है। विठी चित्तमा परिच्छेद भनेर भवङ्ग चलन भवङ्ग परिच्छेद, अतीत भवङ्ग भवङ्ग चलन भवङ्ग परिच्छेद भनेर आउँछ नि। परिच्छेद भनेको यो भवङ्ग रोकिने भयो हैन। रोकिएपछि के हुन्छ, भङ्ग हुन्छ नि, भवङ्ग रोक्छ। अब इन्द्रियद्वार वा मनोद्वार विठी चल्छ। अब प्रश्न खडा हुन सक्छ, भवङ्ग चित्तलाई बाह्य आलम्बनबाट कसरी प्रभावित पार्न सक्छ? बाह्य आलम्बन त भवङ्गको होइन नि हैन। बाह्य आलम्बन त भवङ्गको आलम्बन होइन, अनि कसरी प्रभावित पार्यो त? बाहिरी आलम्बनले ठक्कर खाँदा किन प्रभावित भयो भन्ने बारे प्रश्न उठ्न सकिन्छ अरे। के भवङ्ग चित्त पनि प्रतिसन्धि चित्तको आलम्बन जस्तै उही किसिमको आफ्नै आलम्बन छैन र? कुरा वास्तवमा के हो भने एउटा चित्तले एक समयमा एउटै मात्र आलम्बनलाई ग्रहण गर्न सक्छ। अब एकै छिनमा दुईटा चित्त उत्पन्न हुँदैन नि, एक छिनमा एउटा मात्रै चित्त हुन्छ, त्यसको कृत्य गरे सिद्धियो नि। त्यस बाह्य आलम्बनबाट असर पार्न त सकिन्छ, तर अझै पनि यसले आफ्नो आलम्बन ग्रहण गरेकै हुन्छ अरे। भवङ्ग चित्तले ठक्कर खायो भनेर अर्को आलम्बन लिँदैन, आफ्नै आलम्बन जुन छ त्यो आलम्बन चाहिँ ग्रहण गरेकै हुन्छ। अब त्यसको बारेमा विशुद्धि मार्गले स्पष्ट गर्न खोजेछ। विशुद्धि मार्गमा परमर्थ मञ्जुषा भन्ने विशुद्धि मार्गको त्यसमा उल्लेख गरिएको छ।
भिन्नै आधार भएको भवङ्गको विचलितपना चलन कसरी हुन आउँछ? किनभने यो यससित सम्बन्धित छ र यहाँ उदाहरण यो हो। तबलाको सतहमाथि यो बाजा बजाउने तबला छ नि, त्यस सतहमाथि चिनीका दानाहरू राखियो अरे। चिनीको दानाहरू राखेको छ भने ती चिनीका दानाहरूमध्ये कुनै एक दानामाथि टप टप टपाइदिएको खण्डमा होइन चिनीको अर्को दानामाथि बसिरहेको झिङ्गा चल्छ अरे। झिङ्गा चल्छ, त्यहाँ डिस्टर्ब भयो नि होइन। डाइरेक्ट चाहिँ उसलाई डिस्टर्ब भएको होइन, इन्डाइरेक्टली त्यो ठर्केकोले त्यो चिनीको दानामाथि रहेको उसलाई चाहिँ हलाइदियो होइन। तर त्यो झिङ्गाले त्यो चिनीको दाना छोडेको हुँदैन। इन्द्रिय द्वारहरूमध्ये कुनै एउटा द्वारमा गोचरले स्पर्श गर्दा विचलित हुने पहिलो भवङ्ग चित्त अतीत भवङ्ग हो, विचलित हुने। यसको पछि अर्को भवङ्ग चित्त भवङ्ग चलन। त्यो चित्तको पछि अर्को भवङ्ग चित्त भनेको के हो? भवङ्ग पच्छेद अथवा भवङ्ग परिच्छेद त्यसपछि लाग्छ। यसपछि भवङ्ग चित्तको प्रवाह टुट्ने भएकोले त्यस चित्तलाई भवङ्ग परिच्छेद भनिएको हो। यो भवङ्ग चित्तपछि भवङ्गको चित्त धार नै अवरोध हुन्छ है, अवरोध हुन्छ। भवङ्ग परिच्छेदपछि पञ्चद्वारावजन चित्त लाग्दछ र पञ्चद्वारावजन यो विधि क्रममा तपाईँहरूले पढ्नुभयो है, मैले पनि भनिसकेँ। यो पञ्चद्वारावजन चित्त बाट सुरु गरेर 13वटा अरू चित्तहरू उत्पन्न हुने क्रम चाहिँ हामीले दोहोऱ्याइ गइसक्यो है। अब भवङ्ग चित्तहरूको आफ्नै कृति छ, त्यो कृति हो व्यक्तिलाई जीवित राख्नु, ताकि त्यो जिन्दगीभरि नै आलम्बनलाई अनुभव गर्न सकियोस्। यी भवङ्ग चित्तहरूको अझै पनि प्रतिसन्धि चित्तकै अनुरूप उही आलम्बन हुन्छ। प्रतिसन्धि चित्तको जुन आलम्बन हो भवङ्ग चित्तको पनि त्यही आलम्बन हुन्छ भनेर सम्झे पुग्छ। जब चित्तहरूका इन्द्रियद्वार विधि सकिन्छ, भवङ्ग चित्तहरूको प्रभाव पुनः सुरु हुन्छ, ताकि हाम्रो जीवनमा एकको पछि अर्कोले पछि लागिरहने चित्तहरूको धारा अवरोध नहोस्। त्यसकारण विधि चित्त चल्दाखेरि होइन, चाहे इन्द्रियद्वार चाहे मनोद्वार विधि चल्दाखेरि विधि चल्नुभन्दा अगाडि पनि भवङ्ग चित्तै छ। पञ्चद्वारा ओजन विधि सकिएपछि त्यहाँ पनि भवङ्गै हुन्छ। अनि मनोद्वारा ओजन विधि चल्छ, चलिसकेपछि त्यसको पछाडि पनि भवङ्गै आउँछ है। त्यसकारण चित्तको प्रवाह नरोकिने गरी नै भवङ्ग चित्तहरू यसरी बिचबिचमा आएर पनि यो आरम्भनलाई जिताइराखेको हुन्छ। त्यही भएर हामी जीवित रहेको, नत्र हामी जीवित हुने छैन है। अब विज्ञान रहित भयो भने त हाम्रो शरीर मरण तुल्य नै मरण नै हुन्छ। त्यसकारण भवङ्गको काम नै जीवित राख्ने भयो, कृति नै त्यही हो। इन्द्रियहरूमध्ये कुनै एउटामा ठक्कर लगाउने त्यस आलम्बनलाई मनोद्वार मार्फत अनुभव गर्न सकिन्छ। किन्तु मनोद्वार विधिका चित्तहरू उत्पत्ति हुनु अगावै त्यहाँ भवङ्ग चित्तहरू हुनुपर्छ। भनेपछि के बुझ्नु पर्यो? पञ्चद्वारा ओजन चित्त उत्पन्न हुनुभन्दा अगाडि त्यहाँ भवङ्ग छ। पञ्चद्वारा ओजन चित्त निरोध भइसकेपछि त्यही आरम्भनलाई मनोद्वारले फेरि पनि आरम्भन गर्छ नि होइन, मनोद्वारले त्यो विधि चल्छ। अनि त्यसपछि त्यो विधि सिद्धान्तले फेरि भवङ्ग चित्तहरू नै त्यहाँ उपस्थित भएको हुन्छ विधि नचलेको अवस्थामा है। मनोद्वार विधिमा चित्तहरूको निरोध भइसकेपछि पुनः भवङ्ग चित्तहरूको धारा सुरु हुन्छ। 5 इन्द्रियहरूमध्ये कुनै एउटा इन्द्रिय मार्फत अनुभव गर्ने गोचर रूप हो। रूपको उत्पत्ति र विनाश हुन्छ, तर यो नाम जस्तै त्यति चाँडो लोप हुँदैन। रूपको एउटा इकाइ एकपछि अर्को लाग्ने चित्तको 17 घडीहरूको समय समष्टि रहने भयो होइन। रूपको आयु चित्त 17वटा चित्तहरू गइसकेसम्म घडीसम्म रूपको आयु हुन्छ नि होइन। त्यही भएर 17 चित्त
गइसकेपछि मात्रै रूपको आयु समाप्त हुन्छ। त्यसकारण रूपले इन्द्रिय द्वारमध्ये कुनै एउटा द्वारमा स्पर्श गर्दा इन्द्रिय विधिमा 17 चित्तहरू उत्पत्ति हुन्छन् भनेको त्यो भयो है। अब इन्द्रिय द्वारमध्ये कुनै एउटा द्वारमा आलम्बनले स्पर्श गर्नु अघि भवङ्ग चित्तहरू उत्पत्ति भएर निरोध हुन्छन्। जस्तो उदाहरणको निम्ति रूप अथवा रूप जुन रङ्ग हो ले चक्षु इन्द्रियमा स्पर्श हुँदा त्यहाँ सर्वप्रथम 3 भवङ्ग चित्तहरू हुन्छन्। यथा अतीत भवङ, अघि पनि भने होइन, अतीत भवङ, भवङ्ग चलन, भवङ्ग परिच्छेद। अनि भवङ्ग चित्तहरूको प्रवाह छेकिन्छ, रोकिन्छ र चक्षुद्वारा जुन चित्तले चक्षुद्वार मार्फत त्यो गोचरतर्फ ध्यान दिएर हेर्छ। अनि चक्षुद्वारा वजन चित्तको पछि अरू 13वटा चित्तहरू लाग्छन् र प्रत्येक चित्तको चक्षुद्वार विधिमा आफ्नो कृत्य हुन्छ। अतीत भवङ्गदेखि गणना गर्दा 17वटा चित्त क्षणहरू गएको हामीले पढिसक्यो, धेरैचोटि दोहोरिसक्यो है यो। अनि अर्को भनेको यो भवङ्ग परिच्छेद मनोद्वारा ओजन विधि चल्ने त अब विमल ज्ञानी गुरुमाले त्यो क्लासमा गइसक्यो है। मनोद्वार विधि यसरी चल्छ भनेर देखाएको हो। यो मनोद्वार विधि भवङ्ग चलनको उत्पत्ति हुनु अगाडि त्यहाँ धेरै भवङ्ग चित्तहरू उत्पत्ति हुँदै निरोध गइराखेको हुन्छ। अनि इन्द्रियद्वार विधिको पछि लाग्ने मनोद्वार विधिको भने अतीत भवङ्ग हुँदैन। पञ्चद्वार विधिमा अतीत भवङ्गदेखि सुरु हुन्छ, तर इन्द्रियद्वार मनोद्वार विधिमा कहाँदेखि सुरु हुन्छ? भवङ्ग चलन अनि भवङ्ग परिच्छेद भनेर होइन। किन भन्दाखेरि अगाडि नै त्यो आरमण गरिसक्यो नि, अगाडि नै अतीत भवङ्ग चाहिँदैन। त्यस कारण मनोद्वार विधिको निरोध भएपछि इन्द्रियद्वार मध्ये कुनै एउटा इन्द्रियद्वार मार्फत वा मनोद्वार मार्फत पुनः आलम्बनलाई अनुभव गर्ने चित्तहरूको प्रक्रियामा सुरु नभएसम्मको लागि भवङ्ग चित्तकै धार प्रभावित हुन्छ। यो मनोद्वार विधि चल्नुभन्दा अगाडि पनि भवङ्ग नै चलिराखेको हुन्छ। यसबाट के सिद्ध हुन्छ भने इन्द्रियद्वारहरूमध्ये कुनै एउटा द्वार मार्फत वा मनोद्वार मार्फत आलम्बनलाई अनुभव गर्ने चित्तहरूको विधिहरू वा प्रक्रियाहरूको बीचमा सम्पूर्ण हाम्रो जीवनभरिमा नै असङ्ख्य भवङ्ग चित्तहरू उत्पन्न भइरहन्छन् है। यो बुझ्नु भएन है भवङ्ग चित्तको बारे। अब यसमा मनोद्वार भनेको के हो? अब यो पछि गर्नु पर्ला है, मनोद्वार भनेको के हो भनेर। टाइम गयो जस्तो छ है। यतिसम्म बुझ्नु भएको छ होला नि है? बुझ्यो दिदी। अब केही गरी बुझेन भने पनि अर्को पल्ट हामीले क्वेसन एन्सर गर्नुपर्छ नि। यसमा क्वेसनहरू पनि छ तल, क्वेसन हेरौँ एकचोटि। टाइम छ, तपाईँ भ्याउँदैन भने अर्को पल्ट गरौँ। यसो मात्रै देखाउँछु क्वेसन चाहिँ। यो अर्को पालि मात्रै सिद्धिन्छ होला, अलि सिकेन है। मनन गर्न योग्य प्रश्नहरू। भवङ्ग चित्तहरू कुन कुन घडीमा उत्पत्ति हुन्छन् यो गइसक्यो है हाम्रो च्याप्टरमा। अनि जीवनमा प्रथम भवङ्ग चित्त कहिले उत्पन्न हुन्छ त्यो पनि एन्सर थाहा पायो होला है। भवङ्ग चित्त कहिले उत्पन्न हुन्छ भन्ने बारे। प्रतिसन्धि चित्त उत्पन्न भएर निरोध भइसकेपछि उत्पन्न हुने चित्त नै भवङ्ग चित्त हो। भवङ्ग चित्त कति प्रकारका छन्? 19 प्रकार। प्रतिसन्धि चित्तको जतिवटा प्रतिसन्धि चित्तमा 19 प्रकारको भए जस्तै भवङ्ग चित्तमा पनि 19 प्रकार। भवङ्ग चित्त अहेतुक हुन सक्छ? सक्छ, किन अहेतुक प्रतिसन्धि पनि छ, त्यसै अनुसार भवङ्ग पनि हुने भयो। के भवङ्ग चित्त प्रज्ञा सहगत हुन सक्छ? सक्छ है। यो सारांशले हाम्रो बुकमा रहेको प्रश्न भयो। अनि मैले अर्को प्रश्न पनि त्यसमा दिन्छु है, अनि डिटेलमा थाहा हुन्छ है। आजलाई यति नै गर्छौँ है। अर्को पालि हामी यो भवङ्गको कृत्य भन्ने बारेमा फेरि पनि क्लास दिने गर्दछौँ। ध्यान दिएर सुनेकोमा सबैलाई धन्यवाद छ, साधुवाद छ।
साधु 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 उपप्रसादको गर्दै सोमबारको दिन दिउँसोको समयमा अमिता दिदीले कक्षा लिनुभयो। अमिता दिदीको कतिवटा कक्षा गइसक्यो अहिलेसम्म? 5 वटा तपाईँहरू कतिवटा कक्षामा बस्नुभयो अमिता दिदीको कक्षामा? म 4 वटामा सबैमा बसेको छु। कतिवटा क्लास भयो? 5 वटा 4 कि 5 वटा? 8को यो 4 5 वटा 5 वटा क्लासमा बस्नु भएको छ प्रत्येक सोमबारको दिन। अहिलेको अवस्थामा यो सबै धर्म सम्बन्धी अब 7, 8, 9, 10मा भयो। त्यसै गरेर 8, 9, 10मा जीवनको प्रत्येक त्यस्तै गरेर विश्वदीय मार्ग बोध र बोधवा अन्तर्गत यो हामीले क्लास लिइराखेका छौँ। हामीले यो बोल्न गाह्रो हो लागि क्लासमा बस्दै समय दिएर राख्नु भएको छ। त्यसको लागि कक्षा लिनुहुने शिक्षक शिक्षिकाहरू गुरुमाहरू यो कक्षा लिनुहुने दिदीलाई धन्यवाद छ। सबै परिवारलाई पनि मेरो स्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु। क्लासमा उपस्थित हुनुभएको सबै विद्यार्थीहरू जुन उपस्थित फेसबुकबाट प्रत्यक्ष लिइराख्नुभएका सबैलाई पनि मेरो मङ्गल कामना गर्न चाहन्छु। अब भोलि मङ्गलबार होइन, भोलि मङ्गलबारको कस्तो क्लास रहेको छ? मङ्गलबार हाम्रो वीर्यवती गुरुमा र अभिज्ञान गुरुमा भोलि चाहिँ सामान्य अवस्थामा भन्छ 3:30 बजे वीर्यवती गुरुमाको र अभिज्ञान गुरुमाको क्लास हुनेछ। र तपाईँहरूको सबैको अब यस लगतै यो थाइल्यान्डको धमाकाबाट प्रसारण हुने जुम मिटिङमा उपस्थित हुनेछ र बाट त्यहाँको कार्यक्रम लिङ्क गरेर दिनेछौँ। लाइभमा आउनुहोस्, तपाईँहरू नाम अगाडि नेपाल भनेर गर्नुहोस्, हामी नेपालबाट आएको भनेर त्यो थाहा हुन्छ। अब अहिले जुम लिङ्क अन हुन्छ, अब त्यसमा वक्ताहरूले बोल्ने विभिन्न देशका भन्ते गुरुमाहरू उपासकहरूले बोल्ने सुन्नुहुन्छ। अब धर्मचक्र पनि पाठ हुन्छ, तपाईँहरू जुममा उपस्थित हुन सक्नुहुनेछ। सबैलाई मङ्गल कामना गर्दै आजको कक्षा बन्द गर्न चाहन्छु। अब सर्वमङ्गल।